नमस्कार कोभिड नाइन्टिनको बारेमा दैनिक अध्यावधिक विवरण लिएर आज जेठ दश गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म उपस्थित छु यहाँहरूलाई पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु आजसम्म पिसिआर विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या पैँतालिस हजार नौ सय सन्ताउन्न पुगेको छ त्यसै गरी आरडिटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या छ्यासी हजार दुई सय पुगेको छ <im h -2> गत चौबिस घण्टामा मात्र पिसिआरबाट गरिएका परीक्षणहरूको सङ्ख्या तिन हजार चार सय चौरानब्बे र आरडिटी गरिएका परीक्षणहरूको सङ्ख्या चार हजार एक सय उन्नाइस रहेको छ प्रादेशिक विवरण दिन चाहन्छु आरडिटी विधिबाट गरिएका परीक्षणहरूमध्ये हालसम्म प्रदेश नम्बर एकमा दस हजार एक सय प्रदेश नम्बर दुईमा छ हजार तिन सय आठ बागमती प्रदेशमा एक्काइस हजार सात सय बाह्र त्यसै गरी प्रदेश नम्बर गण्डकी प्रदेशमा सात हजार सात सय एक प्रदेश नम्बर पाँचमा एघार हजार चार सय उनानब्बे कर्णाली प्रदेशमा नौ हजार उन्चालिस र सुदूरपश्चिम प्रदेशमा आजसम्म उन्नाइस हजार आठ सय सत्रवटा आरडिटी परीक्षणहरू भएका छन् यसरी कुल छ्यासी हजार दुई सय पैँतिसवटा आरडिटी विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या पुगेको छ क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर एकमा एक हजार चार सय एकसठीजना प्रदेश नम्बर दुईमा छ हजार नौ सय दसजना बागमती प्रदेशमा पाँच सय पैँतिसजना गण्डकी प्रदेशमा सात सय उनासीजना त्यसै गरी प्रदेश नम्बर पाँचमा सत्र हजार एक सय तीसजना कर्णाली प्रदेशमा एक हजार छ सय जना र सुदूरपश्चिम प्रदेशमा चार हजार एक सय दुईजना गरी आज कुल बत्तीस हजार पाँच सय सतासीजना क्वारेन्टाइनमा रहनुभएको छ आइसोलेसनमा रहेका संक्रमित व्यक्तिहरू प्रदेश नम्बर एकमा साठी प्रदेश नम्बर दुईमा एक सय छैसठी बागमती प्रदेशमा बाइस गण्डकी प्रदेशमा तिन प्रदेश, प्रदेश नम्बर पाँचमा दुई सय सडचालिस कर्णाली प्रदेशमा एक र सुदूरपश्चिम प्रदेशमा नौजना हुनुहुन्छ यसरी कुल आइसोलेसनमा पुष्टि भएका केसहरूको सङ्ख्या पाँच सय आठ छ डिस्चार्ज भएका व्यक्तिहरूको सङ्ख्या प्रादेशिक विवरणअनुसार प्रदेश नम्बर एकमा छब्बिस आजसम्म प्रदेश नम्बर दुईमा छ बागमती प्रदेशमा नौ गण्डकी प्रदेशमा दुई प्रदेश नम्बर पाँचमा बाइस र सुदूरपश्चिम प्रदेशमा पाँचजना गरी सत्तरीजनाको हालसम्म डिस्चार्ज भएको छ हाम्रो दुईवटा एप्लिकेसनहरू छ मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र हाम्रो कोभिड नाइन्टिनको बारेमा विशेष वेब पेज छ कोभिड नाइन्टिन डट एमओएचपी डट जिओभी डट एनपी यो दुईवटा एप्लिकेसनहरूमा आजसम्म आफ्नो स्वमूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको सङ्ख्या सडचालिस हजार नौ सय उनसहत्तरी पुगेको छ र गत चौबिस घन्टामा सात सय आठजनाले यो विवरण भर्नुभएको छ र आफू सङ्क्रमित भए नभएको थाहा पाउने गरी यो विवरण आएको छ जसमध्ये पाँचजना रेड जोनमा पर्नुभएको छ सो रेड जोनमा पर्ने व्यक्तिहरू काठमाडौँ रूपन्देही बर्दिया र झापाका हुनुहुन्छ र हामीले यी व्यक्तिहरूलाई इपिडोमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत कन्ट्याक्ट ट्रेसिङको कामहरू गरेका छौँ संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु पछिल्लो अपडेट अनुसार नयाँ संक्रमितको संख्या तेत्तिस छ जसमध्ये सेती प्रयोगशाला सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा बैतडी शिवनाथ गाउँपालिका जो सेती अस्पतालमै रहनु भएको र रह उहाँहरू चारजना हुनुहुन्छ उहाँहरू चा, सबै आरडिटी पोजिटिभ हुनुहुन्थ्यो र उहाँहरूलाई आइसोलेसनमा राखिएको अवस्थामा पिसिआर विधिबाट परीक्षण गर्दा पुनः पोजिटिभ देखिएको हो उहाँहरू चारजना बिस वर्षका दुईजना बाइस वर्षका एकजना र सत्ताइस वर्षका एकजना पुरुष हुनुहुन्छ त्यसै गरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा झापा गाउँपालिका झापाका दिल्लीराज माभि क्वारेन्टाइनमा रहने एकजना तेत्तिस वर्षीय एक पुरुषलाई पनि पोजिटिभ देखिएको छ त्यसै गरी राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको नमुना परीक्षणमा पोजिटिभ आउनुभएकाहरू नै नरैनापुर मद्रसाका बाँकेका छजना जो सत्रदेखि बत्तिस वर्षसम्मका पुरुष हुनुहुन्छ त्यसै गरी नरैनापुर तिन बाँकेका राष्ट्रिय माविप्रावि गोगली गेगलीमा गरिएको नमुना सङ्कलनमा पन्ध्रजना पोजिटिभ आउनुभएको छ उहाँहरू सोह्रदेखि बत्तिस वर्षका पुरुष हुनुहुन्छ त्यसै गरी रनैनापुर एक बाँकेकै राष्ट्रिय प्रावि स्कुल महातनियामा गरिएको नमुना सङ्कलनमा पोजिटिभ देखिनुभएका छजना हुनुहुन्छ जो बाइस वर्षदेखि पचास वर्ष उमेरका हुनुहुन्छ उहाँहरू सबै पुरुष हुनुहुन्छ त्यसै गरी बर्दियाका बढैया ताल सातका एकजना उन्नाइस वर्षीय पुरुष पनि पोजिटिभ हुनुभएको छ यसरी कुल पछिल्लो विवरण अनुसार तेत्तिसजना थप सङ्क्रमितको पहिचान भएको छ यसरी कुल संक्रमित हुनेको संख्या पाँच सय एक्कासी पुगेको छ जसमध्ये पुरुषहरू पाँच सय तिनजना र महिलाहरू अठहत्तरजना हुनुभएका छ रहनुभएको छ त्यसै गरी हामीलाई भर्खरै प्राप्त सूचना अनुसार सुर्खेतमा पनि त्यहाँको प्रयोगशालामा परीक्षण गर्दा दुईजना पुरुष र एकजना महिला गरी तीनजना थप संक्रमितको पहिचान भएको छ योसँगै पाँच सय चौरासीजना कुल संक्रमितको संख्या पुगेको छ उहाँहरूको बारेमा डिटेल हामीले पछि प्रस्तुत गर्नेछौँ संक्रमित सबैको एपिडोमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको अगुवाईमा कन्ट्याक्ट ट्रेसिङ गर्ने कार्य सुरु भएको छ हालसम्म सङ्क्रमित जिल्ला चालिस जसमध्ये प्रदेश नम्बर एकमा छयासी प्रदेश नम्बर दुईमा एक सय बहत्तर बागमती प्रदेशमा बत्तीस गण्डकी प्रदेशमा पाँच प्रदेश, प्रदेश, प्रदेश नम्बर पाँचमा दुई सय एकहत्तर कर्णाली प्रदेशमा एकजना सुदूरपश्चिम प्रदेशमा चौधजना गरिजममा पाँच सय एकासी अहिले थप सुर्खेतमा देखिएको उहाँहरूको ठेगानासहितको विवरण आएपछि यसमा थप हुनेछ र कुल संख्या पाँच सय चौरासी पुगेको छ हामी अहिले यो रमाजान समापन हुँदै गरेको अवस्था र सो पश्चात राष्ट्रिय पर्व ईद छ लगत्तै सो अवसरमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट सबैलाई हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ अब यो कोरोना संक्रमणको यस घडीमा आफ्ना चाडपर्वहरू राष्ट्रिय चाडपर्वहरू यो कोरोनासँग मिल्ने हिसाबले मनाउनु पर्ने हुन्छ त्यो भनेको सामाजिक दूरी कायम गरेर आफ्नो व्यक्तिगत सरसफाइमा ध्यान दिएर लकडाउनको पालना गरेर सबैले सबैलाई सहयोग गरेर मनाउनु पर्ने हुन्छ सो सन्दर्भमा आज हामीले मुस्लिम आयोगका अध्यक्ष मान्ने समीम मिया अन्सारीज्यूलाई यो सम्बन्धमा कुराहरू राखिदिन निम्ताएका छौँ उहाँलाई म यहाँ निम्ताउँदै आजको अपडेट म यही अन्त्य गर्छु नमस्कार असलाम असलामआकुम रहमतुल्ला बरकात हो आज रमजानको उनातिसौँ रोजा अर्थात व्रत आज सम्पन्न हुन गइरहेछ र सम्भवतः भोलि इदुल उल फितको नमाज अदा हुन्छ यदि आज चन्द्रमा नदेखेको खण्डमा पर्सि इदुल उल फित्रको नमाज अदा हुन्छ ईद मनाइन्छ र यही सम्बन्धमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरू दिदीबहिनीहरूमा ने म आउँदै गरेको ईदको हार्दिक शुभकामना ईद मुबारक भन्न चाहन्छु र यो विश्वव्यापी रूपमा कोरोना भाइरस फैलिएको र यसले पनि हाम्रो देशलाई पनि अछुत पारेको अवस्था छ र अहिलेको सन्दर्भमा रमजान महिना खास गरी जुन एउटा चाहिँ इबादतको महिना र बढीभन्दा बढी चाहिँ भिडभाड मस्जिदमा चाहिँ जमघट हुने यो महिनामा मुस्लिम समुदायले मुस्लिम आयोगको पटक पटकको आग्रहलाई स्वीकार गर्दै मस्जिदमा भिडभाड नगरिकन सम्पूर्ण समुदायले चाहिँ आफ्नै घरमा पाँच टाइमको नमाज तराबीको नमाज र शुक्रबारको जुम्माको नमाज पनि पर्दै आइरहनु आइरहनु भएकोमा म सम्पूर्ण समुदायलाई आयोगको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु र यसै अनुरूप जुन एउटा चाहिँ ईदको खुसियाली मनाउनको लागि जुन सामूहिक नमाजको जुन चलन छ र यस महामारीको सङ्कटमा हामीले पनि देशलाई देशवासीलाई जोगाउनको निमित्त आफ्ना खुशीलाई त्याग गरेर भए पनि हामी यो ईदको नमाज जुन पूर्व हामीले अपिल गरिसकेका छौँ पाँचजनासम्म मस्जिदमा नमाज पढ्न पाउने बाँकीका सम्पूर्ण मुस्लिम समुदायका आफ्ना तरिकाले घरमै बसी यसको नमाज अदा गरिदिनको लागि म पूर्ण आग्रह गर्न चाहन्छु यस महामारीले कसैले पनि यो महामारीबाट चाहिँ हामी कसरी बस्ने देशलाई देशवासीलाई कसरी जोगाउने हामी सबैको प्रमुख दायित्व हो हाम्रो धर्म हो यसै अनुरूप जुन किसिमको अहिलेको म धन्यवाद दिन चाहन्छु स्वास्थ्य मन्त्रालय स्वास्थ्य सुरक्षाकर्मी सम्पूर्ण सुरक्षाकर्मीलाई र स्वास्थ्य कर्मीलाई र समाजसेवी तथा ती सम्पूर्ण सहयोगी हातहरू जुन अहिले आपतको घडीमा महामारीको समयमा जुन एक अर्कालाई सहयोग गर्दै छ जस्तै कि राहत वितरणदेखि लिएर खाना खुवाउने ती सम्पूर्ण सहयोगी हातहरूलाई म धन्यवाद टक्राउन चाहन्छु र सलाम गर्न चाहन्छु यस महामारीको समयमा हामी कसरी जोगिने र कसरी देशवासीलाई जोगाउने यो पहिलो हाम्रो कर्तव्य हो यसै अनुरूप मुस्लिम आयोगले वैशाख सात गते सर्वपक्ष बैठक राखेर जुन हामीले चाहिँ जिल्ला हरेक जिल्लामा अनुगमन समिति हामीले बनायौँ र त्यो अनुगमन समितिले चाहिँ क्रियाशीलतापूर्क पूर्ण काम गरेको अवस्थामा अहिले हामी देखिरहेका छौँ जुन बाँकेमा पहिलो सङ्क्रमण देखा पर्यो त्यो चाहिँ हाम्रो मुस्लिम आयोगको तर्फबाट अनुगमन समितिले त्यो ठाउँमा चाहिँ जबरजस्त चेक जाँच गरायो स्वास्थ्य कर्मीलाई आग्रह गरेर र सुरक्षाकर्मीलाई आग्रह गरेर जुन चेक जाँच गरायो त्यस पश्चात चाहिँ त्यहाँको चाहिँ अवस्थाहरू चाहिँ सार्वजनिक भयो र समयमै सार्वजनिक भएपछि यसले थप चाहिँ सरकारलाई र स्वास्थ्य विभागलाई चाहिँ सहयोग पुगेको हामी भन्न चाहन्छौँ र यसै गरी विभिन्न जिल्लामा चाहिँ अनुगमन समितिले लकडाउनको पूर्ण रूपमा पालना गराउनको लागि दिनोरात खटिराख्नुभएका सम्पूर्ण अनुगमन समितिका पदाधिकारीहरूलाई पनि म आयोगको तर्फबाट व्यक्तिगत तर्फबाट म धन्यवाद दिन चाहन्छु यस आपतको घरीमा यस सङ्कटको घरिमा तपाईँ हामी सबैको दायित्व हो हामी सबैको कर्तव्य हो यस महामारीबाट कसरी हामी जोग्ने कसरी देशवासीलाई यस महामारीबाट जोगाउने हामी यदि यो महामारीबाट एकजुट भएर हामी लड्यौँ भने अवश्य पनि यो महामारीबाट हामी चाहिँ उम्किन पाउँछौँ र भोलिको दिनमा हरेक खुसियाली हामीले चाहिँ साटासाट अँगालो मार्न सक्छौँ अहिलेको अवस्थामा हामी, अवस्था हामी खुसियाली भन्दा पनि यो महामारीबाट सिङ्गो देशलाई र सिङ्गो देशवासीलाई कसरी हामी चाहिँ जोगाउने त्योतिर हाम्रो सम्पूर्णको ध्यान हुनुपर्छ एक सूत्र हाम्रो ध्यान हुनुपर्छ यसै अनुरूप अहिले जुन अवस्था छ जुन एउटा चाहिँ सङ्क्रमण बढ्दै गइरहेको अवस्था छ यही अनुरूपमा हामीले चाहिँ केही दिन अगाडि पनि सम्पूर्ण ओल्माहरूसँग र मुफ्ति मुफ्तिहरूसँग नेपाली जाम मस्जि मस्जिदका पदाधिकारीहरूसँग र पञ्चकश्मिरी तकिया मस्जिदका प पदाधिकारीहरूसँग सामूहिक रूपमा हामी छलफल गरेर अहिलेको अवस्थामा ईदको नमाज चाहिँ घरैमा पर्न उपयुक्त हुन्छ जुन हामीले चाहिँ पूर्व तयारी जुन हामीले चाहिँ सर्कुलर जारी गरेका छौँ पाँचजना चाहिँ जुन इमाम मोहजिन र कर्मचारीहरू जुन मस्जिदमा भएको छ उहाँहरू बाहेक सम्पूर्णले चाहिँ आफ्नो घरमा नमाज परेर सरकारलाई सहयोग गर्नु जुन एउटा चाहिँ मुस्लिम समुदाय असाध्यै यो देशलाई माया गर्ने एउटा चाहिँ समुदाय हो र यो समुदाय एउटा चाहिँ राष्ट्रप्रति इमान्दार र वफादार रहेको समुदाय हो यसलाई हामीले साबित गर्ने एउटा समय पनि छ यसै अनुरूप म चाहिँ फेरि पनि आग्रह गर्दै र ईदको खुसियाली सँगैसँगै हामी दुवा गरौँ अल्लाहसँग दुवा गरौँ कि यो सङ्कटबाट सबैको उन्मुक्ति पाओस् यो महामारीबाट चाहिँ सबैको चाहिँ उन्मुक्ति पाओस् यसै अनुरूप हाम्रो यो जित हुनेछ हामी एकताको सन्देश लिएर सदैव चाहिँ हामी सम्पूर्ण समुदाय मिलेर अगाडि बढिरहेको अवस्था छ यो एउटा साझा फुलबारी देशमा हामी सबै जात जाति धर्महरू मिलेर बसिरहेको अवस्था छ यस कारणले अहिलेको समयमा हामी सबै मिलेर एकजुट हौ भन्दा पनि आस्था भन्दा पनि अहिले देशलाई जोगाउँ र देशवासीलाई जोगाउँ पहिलो हाम्रो कर्तव्य यो कर्तव्यको पालना गरौँ यसैका साथ म फेरि पनि इद उल फित्रको आउने आउने ईद उल फितको अवसरमा सम्पूर्ण देशवासीलाई म ईद मुबारक भन्दै र यहाँ सुरक्षा लगायत सञ्चारकर्मीहरूलाई म धन्यवाद दिन चाहन्छु नमस्कार असलामेकुम